साथीहरू सबै थोक स्टार्टिङबाट र यो चाहिँ हो मेरो दादाको कसरबाट नै एक दिन अगाडिको भिडियो जुन कि आउनुभएको थियो मेरो हस्बेन्ड र आमा र दिदी तीनजना आउनुभएको थियो। बिहान बिहान आएर सिधै अब यता नियम गर्न लाग्नुभयो। अब सम्धिनी भन्दाखेरि मेरो सासु आमा र यता आमा बाबाले सम्धिनीको भेट खुलाउनु भएको थिएन र यही मौकामा भेट पनि खुलाइ हुन्छ भनेर आएर यता सिधै भेट खुलाएर सबैजना मिल्नु भयो र यता आमै बढी सबैजना आउनु भएको थियो। सबैजनासँग चिन परिचय गराउँदै थिएँ मैले चाहिँ। अब यता दिदी पनि आउनु भएको छ। दिदीसँग त यति राम्रोसँग चिन परिचय भइसकेको थिएन, आमालाई त जान्नु सक्नु भएको थियो र बेलुकाको स्टार्ट भइसकेको छ हामीहरूको खानामा। अब पाहुना पनि निकै हुनुहुन्छ। यता भाउजूले चिया, काकीले खाना बनाउँदा सब्जी, यता आमाले चाहिँ माछा धुनुहुँदै रहेछ। यता मेरो फुपूको छोरी, यता काकीहरू सबैजना आफ्नो आफ्नो काममा व्यस्त र यता दिनुहुँदैछ केटाकेटीलाई चक्लेट। अब अरू जस्तै जे होस् है, केटाकेटीलाई चक्लेट नदिँदा केटाकेटी कान खुस हुन्छन् र सबैको आफ्नो आफ्नो व्यस्तता चलिरहेको छ। बाहिर पनि उत्तिकै मान्छे हुनुहुन्छ, भित्र पनि उत्तिकै, सबैजनाको आफ्नो आफ्नो। यता सानीमा यता मेरो मामाको छोरी, हामी बात गर्दा गर्दै आइपुगेछन् यता बुइनी ज्वाइँहरू र मेरो सानीमाको छोरी हुन् बुइनी ज्वाइँ चाहिँ यता हुनुहुन्छ मेरो ज्वाइँ र मामाको छोरी, मामाको छोरा सबैजना आइसकेको छन्। यहाँ चाहिँ बुइनीको छोराले आफ्नो पार्टनर बनाइसकेको छन्। यस्तै मौकामा त भेट हुन्छ। यस्तो बिहामा सबैजनासँग भेट हुँदा कति खुसी लाग्छ र यसरी दिदी बहिनी हामीहरू एकसाथमा भेट भएको निकै दिनपछि हामी यसरी भेट हुँदैछौँ र यता चाहिँ फेरि साली भिनाजुको हाई हेलो चल्दैछ। कसले कसको कुरा सुन्छ, कसले कसको सामान हेर्छ गर्दै ठिक्क भएको छ। हामीहरूको चाहिँ कसको चुडी, कसको के गरेर अब कसले के लगाउने, कसले कसरी लगाउने, त्यही सब कुरा गर्दा गर्दै हामी चाहिँ फेरि आयौँ नाच्नलाई। अब बिहा लागिसकेको छ, ननाचे त कान हुन्छ र मलाई चाहिँ एकदमै सर्दी लागेको र पनि नाच्न त कान छोड्नु होइन र भन्नु त।